अर्को कुकुर दियो नि है त्यो सेतो कुकुर के ए मैले उता त्यो दमौलीतिर लान्छु भन्थ्यो के अरे दुले गौडाकोले तिनीहरूले रिप्लाई नै दिएन यतैतिर मान्छे पायो नि दिइदिनु तिनीहरू लिन आउँछु भनेको आउँदै आएन के अनि फेरि दाइले त दिन्छु भन्थ्यो नि त त्यो दुईटा कुकुर नि के धेरै हुने हो मैले त्यो उता त्यो साथीलाई भन्थेँ कि त्यो दुले गौडाकोलाई तिनीहरूले कुकुर किन्ने भनिरहेको थियो अनि त्यसलाई भनेको रिप्लाई नै गरेन कि साथीहरू म चाहिँ दुध किनेर लिएर आएर पनि चिया बनाएको छु आजको खाना चाहिँ हाम्रो मकै हो है अहिले दिउँसोतिर पकाएर खान्छु भात यहाँ मकै कोपार्दै हुनुहुन्छ हिजो युएफओबाट किनेर लिएर आएको युएफओ भनेर त्यहाँ त्यो उसबाट सडकबाट तर त्यो बाटोमा बसेर तरकारीवालाहरू यो कस्तो ठग्न खोज्छ नि त टमाटर के 80 रुपियाँ किलो पाउँछ यहाँ है 100 रुपियाँ किलो अरे त्यहाँ अनि उहाँ हाम्रो घरको अगाडि 70 रुपियाँ किलोमा पाउँछ तपाईँले के अरे 100 रुपियाँ भन्यो भने त ए ल हुन्छ 80 रुपियाँमा दिन्छु मैले जतिमा ल्याएको त्यतिमा दिन्छु आसो मगा खा कति मिठो छ आज खाना कस्तो गुलियो छ माले पाटनको मकै भथे आएको थियो अघि हुन्छ के बाबासित के कुरा गर्न आएको के त्यो काट्ने हो भने यहाँ बाह्र मुटेर त्यस्तो गरेर राख्छ त्यो नसुकेसम्म त्यो सिलाउन मिल्दैन अघि काट्ने हो यो नि काट्ने भनेको होइन त्यो काट्ने हो मकै खाएर काट्ने कसको उनीहरुको टाइम सकिएपछि के ट्यागकै काटिहाल्दो रहेछ के फोनै आफै कट भयो नि अनि ह्याभ अ नाइस डे भन्थे ठ्याक्कै हैन अनि सिम्पली भनेको त ठ्याक्क एन्ड भयो के काटेको त्यो त कम्प्युटरमा बोलेको होला नि तिनीहरु कहिले कन्भर्सेसन माग्नु पर्छ नि हेलो हेलो ग्रान्डमा क्यान आई हेभ अ कन्ट्याक्ट ग्रान्डमा भन्ने रे आवा त्यो बुढीलाई गएर मैले त्यो इन्टरभ्यु लिने बुढीलाई गएर ग्रान्डमा भन्थे त्यो उनीहरुको चलन होला नि त यो बाबाले भने अब त पाक्छ साथीहरु अहिले चाहिँ 12 बज्न लाग्यो है आज चाहिँ मैले छोइला बनाउन लागेको छोइलाको लागि चाहिँ म यहाँ मसला भुल्दैछु साथीहरु है जिरा धनिया खुर्सानी चाहिँ भुल्दैछु अब यो पछि चाहिँ फेरि टमाटर पोल्छु है रातो रातो टमाटर मसित चाहिँ यहाँ घरमा रातो टमाटर छैन त्यही भएर अब किन्न जान्छु रातो टमाटर खुर्सानीको राग आयो यो तल तासमा यहाँ चाहिँ छोइला फ्राई गरेर राखेको छु है यता तेल भराएर राखेको छु हेर्नु जुगाडा हेर्नु तेल चाहिँ एक थोपा पनि यो भाँडामा नहोस् भनेर यसरी घोप्टाएर राख्नुपर्छ यता
ठाडो बत्ती रेडी गरेको छु है भयो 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 मजाले चला त एकछिन चला त पिरो भयो यता भात पाक्न लाग्थ्यो बत्ती गयो साथीहरू मैले चाहिँ यहाँ छोइलामा चाहिँ हरियो धनियाँ प्याज काटेर राखेको छु है र यहाँ मिक्सरमा चाहिँ टमाटर जिरा धनियाँ खुर्सानी भुटेको अनि अदुवा लसुन चाहिँ पिनेको छु है टमाटर पनि पोलेको साथीहरू है म चाहिँ हेरि सिलौटामा पिन्छु भनेको यो सिलौटाको चाहिँ यो हेऱ्यो ढुङ्गा पिन्ने ढुङ्गा चाहिँ नयाँ हो अस्ति मसला पिन्दाखेरि चाहिँ ढुङ्गा आयो कि साथीहरू तरकारीमा त्यही भएर मैले योमा पिनेन मिक्सरमा नै पिनेको है र यहाँ चाहिँ अब तेल तताउँछु अनि झैँया गर्छु है तेलमा मेथी हाल्छु बेसार हाल्छु अनि झैँया गर्छु साथीहरू ल साथीहरू यता चाहिँ मैले हेर्नु तेलमा चाहिँ मेथी र बेसारलाई चाहिँ यसरी उस गरेँ है ल यहाँसम्म तास क्यामेरा हेर यता समात त होइन त्यो बाङ्गे हुन्छ फेरि यता सिधा कर सिधा अब यहाँ झैँया गर्छु अनि यसलाई चाहिँ हातले मोल्छु है हातले नबोल्नु पोल्ला उतेले पोल्नु यसलाई सिधै होइन के त्यो खुर्सानीले पोल्ला भनेको हातले मोल्नु न फेरि मोल्नु चर गर्छ अहिले फेरि पोलेर ल साथीहरू छोइला चाहिँ मैले यसरी नै बनाउँछु अनि अर्को फेरि यो मस्यौरा भुट्दा यसमा चाहिँ मैले सबै मसलाहरू चाहिँ हालेर नि भुटिदिन्छु है यसरी भुट्दाखेरि चाहिँ फेरि मलाई तेल धेरै भयो जस्तो लाग्छ र मैले त्यसरी गर्छु है छोइला बनाउने तरिका यसरी हो खास नेवारी तरिका है तर मैले बनाउने तरिका पनि थोरै तेलमा बनाउने कि साथीहरू त्यो फेरि है यसमा चाहिँ यसरी धेरै तेल हुन्छ कि फेरि आज चाहिँ छोइला खाइन्छ है साथीहरू यहाँ मोडेर अर्को भाँडा राख्नुपर्छ यो किन ल भयो मार्दै साथीहरू छोइला हेर्नुहोस् रेडी भयो है छोइला र चिउरा खानुपर्छ यसमध्ये मेरै घरसँगै जोडिएको घरमा बस्ने एउटा परिवारसँग चाहिँ हाम्रो परिवार निकै नै नजिक थियो यस परिवारको काकीको दुई छोरीहरू थिए एकजना 15 वर्षको र अर्को 8 वर्षको जेठी सीमा र कान्छी रेशमा उनीहरू हाम्रो घरमा धेरै आउने जाने गर्थे साथीहरू म चाहिँ खाना खान लागेँ है अहिले चाहिँ बिहानको 2 बजी सिद्धेको छ बिहानको होइन साथीहरू दिउँसोको 2 बजी सकेको छ है दिदीको खानामा देखिहाल्नु भयो है छोइला हिजो ल्याएको काँक्रा दाल मिक्स दाल है र यहाँ चाहिँ मैले हिजो बेलुका चाहिँ 3-4वटा कलेजो राखेको छु है अब चाहिँ म खाना खान्छु साथीहरू है मुकबाङ भिडियो चाहिँ बनाउँदिनँ दिदीले चाहिँ आज के खानु लाग्यो त्यो मात्रै देखाउनु लागेको है ल खाना खाएँ है साथीहरू साथीहरू अहिले चाहिँ रातिको 8 बजेको छ है म चाहिँ अघि खाना खाएपछि चाहिँ एकछिन रेस्ट गरेँ साथीहरू है किचनको कामहरू भ्याएर र अहिले चाहिँ फेरि म उठेर ओहो तेल धेरै भयो क्या अब वात्तै गयो तेल अनि निकाल्न मिल्दैन है खानासाना खाएर किचनको काम भ्याए साथीहरू त्यसपछि चाहिँ एकछिन रेस्ट गरेर उठेर है झोलाको फ्रेम रेडी गरेँ अनि यहाँ खाना बनाउँदैछु अहिले है दाल झान्न लागेको मैले लसुन अदुवा है अनि अब यसमा म जिरा पनि राख्छु साथीहरू है हिङ राख्छु है यो हल्का ब्राउन कलरको भएपछि जिरा राख्ने साथीहरू है आज अलिकति मसालेदार दाल बनाउनु पर्यो भनेर के अनि त्यसपछि फेरि हिङ साथीहरू हिङ फिङ के हो यो मुख पनि छ र अब चाहिँ सबभन्दा पहिला दाल राख्छु साथीहरू है
दाल यस्तो गर्ने साथीहरू अनि यसरी छोप्ने है अनि बल्ल तपाईँहरूको दालमा चाहिँ मजाले बास्ना आउँछ मेरो चाहिँ एउटा हातमा क्यामा र एउटा हातमा दाल झाल्ने भएको भएर है अलि अप्ठ्यारो भयो दालमा चाहिँ बल्ल बास्ना सरर हरर आउँछ हो साथीहरू साथीहरू हेर्नु मैले चाहिँ दाल छोपेँ एकछिन अनि त्यसपछि फेरि अघि बाँकी दाल राखेर पानी राखेर यसलाई चाहिँ म एकचोटि एक उबाल आउन राख्छु है अनि हाम्रो मसाले दाल रेडी हुन्छ है